दर्शकबिनहरु नमस्ते। आज मैले एकदमै तपाईलाई बिजनेस आइडिया लिएर तपाईहरुको माझमा आइसकेको छु। तपाईलाई टेन्सन गर्नु भएको छ भने बिजनेस कसरी गर्ने, पैसा कसरी कमाउने, मसँग 1.5 लाख रुपैयाँ पैसा मात्रै छ, 2-3 लाख रुपैयाँ पैसा मात्रै छ र कसरी पैसा कमाउने, कुन कामले चाहिँ राम्रो पैसा कमाइ हुन्छ त्यसको बारेमा मैले भिडियो लिएर आइसकेको छु। तपाईले टेन्सन नमान्नु होला। मसँग 1.5 लाख 2 लाख रुपैयाँ पैसा छ भने मैले त्यही पैसालाई कसरी सही सदुपयोग गरेर पैसा कमाउने, महिनाको 1.5 लाख त्यो पनि विदेश। तपाई 1.5 लाख रुपैयाँ लगानी गरेर तपाई विदेश जानुहुन्छ, तर नेपालमा 1.5 लाख रुपैयाँ लगानी गरेर के काम गर्दा चाहिँ राम्रो हुन्छ त्यसको बारेमा केही जानकारी गराउनु भनेर आइसकेको छु। मैले एकदमै राम्रो बिजनेस भनेको अहिले यति मध्येमा मैले 5 वटा आइडियाहरू पहिलो भिडियोमा दिएको थियो। त्यो मध्येमा चाहिँ एकदमै राम्रो आइडिया भनेको मैले मोबाइल रिपेयरिङ सँगसँगै मोबाइल पसललाई चाहिँ एकदमै राम्रोसँग हेरेको छु। मोबाइल रिपेयरिङलाई कसरी हेरेको छु भने मोबाइल रिपेयरिङ जम्मा तपाईलाई सिक्नलाई 15,000 रुपैयाँ लाग्छ। 10 देखि 15 दिन लगभग 1 महिनामा तपाईले हार्डवेयर सफ्टवेयर सम्पूर्ण चीज सिक्न सकिन्छ दर्शकबिनहरु। अनि त्यो सिक्नलाई पनि सस्तो लाग्ने भयो। एकता त त्यो सिकिसकेपछि तपाईले अब बिजनेस गर्नलाई पसल राख्नु पर्यो। जम्मा तपाईसँग 1.5-2 लाख रुपैयाँ छ भने त्यतिले इनफ हुन्छ। त्यसको लागि आज म कुरा गर्ने छ। तपाईसँग एक कम्प्युटरको 20,000 रुपैयाँ लाग्ने छ। एक कम्प्युटर अनि सम्पूर्ण मोबाइल रिपेयरिङको टुलहरुलाई 10,000 मा इनफ हुनेछ। एक कम्प्युटर अनि मोबाइल टुल्स सम्पूर्ण रिपेयरिङको टुल्सलाई जम्मा 10,000 30,000 रुपैयाँ चाहिँ भयो तपाईलाई हैन। त्यस सँगसँगै अब तपाईलाई कभर सबर किन्नलाई कति लाग्छ त? एउटा कभरलाई तपाईलाई 50-60 रुपैयाँमा आउँछ। तपाईले 200 रुपैयाँमा बेच्न सक्नुहुन्छ। एउटा माथिको ग्लासलाई जम्मा 20 रुपैयाँ पर्छ। त्यसलाई तपाईले 100-150 रुपैयाँमा बेच्न सक्नुहुन्छ। तपाईलाई एउटा चार्जरलाई एउटा प्याकेट हुन्छ, त्यसमा 20 पिस हुन्छ। 20 पिसलाई जम्मा तपाईलाई 200 रुपैयाँ पर्छ। 200 रुपैयाँलाई मा तपाईले 300 रुपैयाँमा एउटा फेर्न सक्नुहुन्छ। भने तपाई बिजनेस गर्नुहुन्छ कि तपाई विदेश गएर मरिमरि अर्काको काम गरेर अरूलाई धनी बनाउनुहुन्छ कि तपाई आफ्नो काम आफै गर्छु भनेर गर्नुहुन्छ? त्यो मलाई ल तपाई यदि पैसा छदै छैन त्यो पनि त्यसको भिडियो पनि म बनाउने छु। तपाईसँग 1 रुपैयाँ नो मनी, तपाईसँग 1 रुपैयाँ नै छैन तर पनि चिन्ता नगर्नु होला। म अर्को भिडियो यसै मार्फत बनाउने छु। र त्यस सँगसँगै अब तपाईलाई मानिलियो तपाईको सटर भाडा कति लाग्छ त? सटर भाडा 10 देखि 15,000 4-5,000 मा नै आउँछ भने तपाईले एउटा डिस्प्ले फेर्दाखेरि 8 देखि 1,000 रुपैयाँ फाइदा हुन्छ भने दिनमा 5 वटा डिस्प्ले मात्र फेर्नु भयो भने कति हुन्छ? 5,000 रुपैयाँ फाइदा हुन्छ। तपाईलाई 5 वटा मात्र कभर बेच्नु भयो भने कति हुन्छ? तपाईलाई 1,000-1,500 रुपैयाँ फाइदा हुन्छ। तपाईलाई एउटा दिनमा 5 वटा चार्जर मात्र फेर्नु भयो भने तपाईलाई कति फाइदा हुन्छ? 1,000-1,500 रुपैयाँ फाइदा हुन्छ। भने नेपालमा त मालामाल छ नि। तपाई विदेश नै किन 30,000 लाई किन हेर्ने? 5,000 10,000 लाई किन हेर्ने? तपाई विदेश जानुस्, राम्रो काम पाएन भने तपाईले 10,000 मा पनि चित्त बुझाउनु पर्छ। तपाई अरु ठाउँमा जानुस्, अब विदेश गएर तपाईलाई अब भने जस्तो ठाउँ कम्पनी राम्रो भएन र राम्रै कम्पनी भयो, ओभर टाइम दियो भने राम्रै कमाइ हुन्छ। मैले पनि गरेर आएको हो। त्यही भएको कारणले गर्दा तपाईलाई के आग्रह गर्छु भने तपाई नेपालमै बसेर चाहिँ के गर्न चाहनुहुन्छ भने म राम्रो बिजनेस आइडिया तपाईलाई दिनेछ र तपाई गर्न पनि आग्रह गर्छु। किनकि गर्नलाई कुनै हिचकिचाउनु हुँदैन। मसँग केही छैन भन्नुभन्दा तपाईसँग केही सिप छैन भने पनि म त्यो आइडियाहरू तपाईलाई दिनेछ ताकि सिप पनि सिक्नु हुनेछ। तपाईले सिप सँगसँगै तपाईले आफ्नो बिजनेसलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। यस्तै भिडियोहरू ल्याइसकेपछि तपाईलाई चाहिँ मैले भनिरहनु पर्दैन। यो भिडियो अन्त्यसम्म हेरिसकेपछि तपाईलाई मैले भनिरहनु जरुरत छैन कि कसैले केही दिन्छ भने केही लिन्छ भने त्यही हो। मैले पनि केही लिन्छु, त्यो हो तपाईको सब्स्क्राइबर अनि 1 लाइक अनि 1 शेयर। त्यति मात्रै लिन्छु। त्यतिले तपाईलाई फुल्ली ज्ञान र सम्पूर्ण चीजहरू तपाईले जानिसक्नु भएको छ।
भने तपाईलाई के को खाँचो, तपाईलाई एक लाइक र सब्स्क्राइबरले तपाईलाई केही हुनेवाला त छैन, जम्मा क्लिक गर्न मात्रै हो र नोटिफिकेसन दबाइदिनु हो ताकि यस्तै राम्रो राम्रो भिडियोहरू आउनका लागि चाहिँ मैले यो भिडियो अब तपाईलाई आउनको लागि चाहिँ नोटिफिकेसन दबाइसकेपछि तपाईँ नोटिफिकेसन आउँछ, राम्रो राम्रो भिडियोहरू म लिएर आउने गर्दछु। दर्शकबिनहरू आजलाई यति नै, भोलि अर्को